रे मेरो बाउले त तसँग हिनेको देखे अनि त यार मेरो त ढाडै भाचिन्छ। हैन तेरो बाउलाई त्यै मदै किन रिस उठेको? खोइ त्योसँग हिँडिस भने त पनि बिग्रिन्छस् भन्छन्। मलाई त सारै गाली गर्छन् यार। अनि त के भन्छस् नि? हैट म यतिखेर बाउको कुरा मान्ने भए यति बेला म तसँग हुन्थे। ओइ फुलमायाहरु आछ जिस्कम के हुन्छ भरेसले हाम्रो घरमा पोलाइदियो भने अस्ति नि हरके बिर्खे स्कुल पुग्दैन आधी बाटोमै खेल्छ भनेर पोलाइदिएछ। ए म भएपछि ढुक्क हुन हामीलाई पनि मायाले हेर न फुलमाया लै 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 हाम्रो पनि मने त हो नि फुलमाया लै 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 नक्कलेहरु लाज शरम छैन बाटो बाटो हल्ला गर्यो बस्यो नक्कले त्यै नभने भए हुन्थ्यो नि फुलमाया लै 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 ओइ हरके आज नि तेरो बाउला भन्छु स्कुल गएन भनेर स्कुल त्यै गएर के नापेको छौ र फुलमाया लै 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 ओइ तिमीले मेरो दिदी र जिस्को छौ के हामीले जिस्कायम रे खोइ कहाँ जिस्कायम त्यै त अबदेखि तिमीहरुले मेरो दिदीको नाम लियो भने म तिमीहरुको ढुङ्गाले टाको फोडाइन्छु। ओ बिरम तिमीहरुको बाटो मैले झेकिदिएको छु र त्यै त जाऊ न दिदी हेरो गुलाब को फूल जस्तो भाइ हेलो बेल को काँडा जस्तो पछि तिनीहरुसँग किन मुख लाग्नु पर्यो तिनीहरु बच्न सबैले तना थाहा छैन अनि मेरो यार तबले डिस्काउन्ट थाहा छ मलाई रिस दिनु त म ठुलो भएर तिमीलाई यस्तो पस्काउँछु कि तो फिर यहाँ पो आएछ त बदला। ओ हेर्न यो हामीसँग बदला लिन आएको